आज हामी तास्मानियाको यो जुन होबर्ट सौदाममा हामी अहिले बस्तीसम्म आएका छौँ र हाम्रो माझमा धेरै साथीहरू हुनुहुन्छ चर्चबाट आउनुभएको र आज हामीसँग त्यहीँ हामी कम्बाइन सर्भिस सकेर हामी आएका हौँ। यो चाहिँ सौदाम हो, एकदम राम्रो स्पट छ बस्ती खानको लागि, रमाइलो छ यहाँ ठाउँ, एकदम मौसम पनि एकदम राम्रो छ, आज है घाम लागेको छ। र हाम्रो माझमा हुनुहुन्छ भरतजी, दुईजना रेबिका, अनिता अनि मनिषा भाउजू अनि मदन दास श्रेष्ठ हुन्छ उहाँ। उहाँ हाम्रो बिचमा पास्टर पावल अनि रविन दाई अनि हजुर, कस्तो लागिरहेछ आज तपाईँलाई? सब ठिक लाग्छ भाइ, धेरै महिनापछि आइयो हजुर, धेरै खुसी लागिरहेछ, कस्तो लागिरहेछ ढिलो आयो कडा आयो भने यस्तो भयो, एकदम अनि हामी यो माथि चढ्नेछौँ, अघि पर पुगिसकेछ कोही मान्छेहरू, चट्टान तपाईँले देखिरहनु भएको छ, एकदम रमाइलो दृश्य तपाईँले देखिरहनु भएको छ। र यो हामी यो खुड्किलाहरूलाई पार गरेर हामी माथि चढ्नेछौँ र हाम्रो पापा र आमा यहाँ डेटिङ गरिरहनु भएको छ, उहाँहरूको लक एफेयर चलिरहेको छ, छलको आइरहेको छ, यो अलिक डर लाग्दो छलको छ, होसियार हुनुपर्ने हुन्छ। र यो खुड्किलालाई हामी पार गरेर हामी माथि चढ्नेछौँ र हाम्रो माझमा हिरो भाइ हुनुहुन्छ, उहाँ एकदम अलिक जल्दो बल्दो हिरो है, एकछिन अति नै सुन्दर दृश्य छ यहाँ। र हाम्रो माझमा समीर हुनुहुन्छ उहाँ र हाम्रो विवेक सर, अनि तपाईँ खासै कस्तो लागिरहेको छ तास्मानियामा माछा मार्नु भन्दा? फर्स्ट टाइम हो तास्मानियामा है, अनि तास्मानियामा आउनुभएको चाहिँ कति वर्ष भयो? एक वर्ष भएछ है। यो के को लागि आउनुभएको थियो? अध्ययनको लागि, पढाइको लागि, उहाँले सहयोग गर्नुहुन्छ होइन विवेक सरले? डेन्जर हुन्छ भाउजू उफ्रिनु, त तान्नुपर्ने हुन्छ यहाँ है, तान्नुपर्ने हुन्छ, हामी तान्छौँ नि त, एकछिन पक्नुहोस् है, एकछिन हो, छल्को आयो, छल्को एकदम डरलाग्दो छल्को छ है, एकदम छ, हामी तान्नेछौँ, तान् तान्नु छ बडा पाललाई, यहाँ भाउजूलाई तान्नु नि, आउनु नि, ओ स्क्यारी छेउमा नजाऊ है, छेउमा एकदम होसियार है, छेउमा छेउमा एकदम होसियार, एकदम डर लाग्दो पाइहाल्छ, छालले तान्छ, छालले तान्छ है साथी हो, नजाऊ उता छेउमा, ए आइसक्नु भएछ उहाँहरू है, रमाइलो छ एकदम, ढिलो आयो कडा आयो भने यस्तो भयो क्या, उता छेउमा जानुहोस् है, छाल एकदम आइरहेको छ है, छाल एकदम खतरा आइरहेको छ, होसियार साथीहरू हो, रेबिका रेबिकाले रेबिकालाई तानिरहेको छ, हाम्रो भरत सर के छ तपाईँको यसो हालखबर भन्नु न, एकदम खुसी लागेको छ आज तपाईँसँग यसरी आउनु पाउँदाखेरि, हो एकदम खुसी लागेको छ। दिनेश साइन अब जाउँ, हुँदैन डेन्जर हुन्छ, डेन्जर हुँदैन जीवन हुँदैन, जाउँ आज माछा नमरेको अवस्था, बल्छी सब्जी सबै थन्काएर आज हामी यसरी घुम्ने क्रममा छौँ र यहाँ क्रिस दाई सायद यता होला, यता यता हो, यता चाहिँ हामी हेर्नेछौँ र उहाँले के आज मिर्गाको मासु आज खाइन्छ त
Hello. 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 Oh, Kase. Where is Antaria? Say, Talk or Kakali Massa Maria. You think Nepal ma is very popular, isn't it, Mata? So it's in here. I was in my home.